नमस्कार। यु थिङ्क अ सोसाइटी र युएन वुमेनको सहकार्यमा तयार पारिएको कार्यक्रम कोभिड-19द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको प्रस्तोता निष्मा ढुङ्गाना चौधरी। यस कार्यक्रममा हामी कोरोना महामारीका कारण देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्दछौँ। आजको एपिसोडमा हामी कोरोना महामारीका कारण लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक अर्थात् LGBTIQ समुदायका व्यक्तिहरूमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे टिपिओ नेपालका मनोविमर्शकर्ता जमुना महर्जनजीसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार जमुनाजी, कार्यक्रममा स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? एकदम। फेरि एकपटक यहाँलाई यो कार्यक्रम मार्फत भेट्न पाएँ, एकदमै खुसी लाग्यो। हजुर, मलाई पनि खुसी लागेछ। हजुर, अब आजको एपिसोडमा चाहिँ हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू अर्थात् LGBTIQ समुदायका साथीभाइहरूको बारेमा कुरा गर्दैछौँ। यहाँले विगतको केही वर्षदेखि चाहिँ यसै समुदायसँग कार्यरत काम गर्नुभएको छ भन्ने कुरा चाहिँ यहाँबाट नै मैले जानकारी पाएको थिएँ। अलिकति हामीलाई बताइदिनुहोस्, हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् कति वर्षदेखि यहाँले कस्तो कस्तो काम गर्नुभएको छ यो समुदायको व्यक्तिहरूसँग। मैले आफ्नो अनुभव भन्नुपर्दाखेरि यो ब्लू डायमन्ड सोसाइटी नै जन्मेको थिएन होइन। जब यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका मानिसहरू एकदम छरपष्ट रूपमा चाहिँ छरेर रहेका थिए, जहाँ चाहिँ कति सडकमा रहन्थे, कति चाहिँ आफ्नो अनौपचारिक हिसाबले चाहिँ विभिन्न क्षेत्रमा काम गरिरहने क्रममा पनि विभिन्न आरोप प्रत्यारोपण मतलब उहाँहरूलाई चाहिँ आरोपहरू लाग्थ्यो। त्यो क्रममा सडकमा आफ्नो जीविका चलाउनको लागि सडकमै बसेर काम गरिराख्दाखेरि पनि उहाँलाई पक्राउ गरेर विभिन्न किसिमका यातनाहरू, निर्ममपूर्वक यातनाहरू पाउँथे। पछि अब हिरासत अथवा बाट छुटेर आइसकेपछि चाहिँ मैले अब त्यति बेला चाहिँ म यातना पीडितहरूसँग चाहिँ काम गर्थेँ। त्यो बेलादेखि भनेपछि अब त्यो कुरा 90s को कुरा हो होइन। त्यति बेलादेखि नै मैले निरन्तर रूपमा चाहिँ यो समूहका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्दै आइरहेको छु। हजुर, निकै नै खुसी लाग्यो देखेर र भविष्यमा पनि सायद थुप्रै LGBTIQ समुदायको व्यक्तिहरूले चाहिँ यहाँको साथ सहयोग पाउनुहुन्छ भन्ने म आशा गर्छु। अब कोभिड महामारीको कारणले सबैको मानसिक स्वास्थ्यमा असर त परेको नै छ। हामीलाई आफै पनि धेरै नै गाह्रो भएको छ। अनि यहाँले आफैले पनि बताउनु भयो LGBTIQ को साथीभाइहरूलाई चाहिँ अलिकति बढी यातना दिने, अलिक बढी पीडा हुन्छ उहाँहरूलाई, जसको कारणले पक्कै पनि मानसिक समस्या त आउँछ नै भन्ने कुरा हामीलाई थाहा नै छ, जानकारी नै छ। अहिले कोभिड महामारीको कारणले चाहिँ के यस्तो समस्याहरू, मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ थपिएको छ र छ भने चाहिँ कस्तो समस्याहरू चाहिँ देखा परेको छ उहाँहरूमा? अब हाम्रो हरेक जीवनमा मानिसको केही न केही समस्याहरू त आइ नै रहेको हुन्छ र ती समस्याहरूलाई चाहिँ हामीले विभिन्न तौरले समाधान पनि गरिरहेका हुन्छौँ। तर कुनै बेला यस्तो समस्याहरू आइपर्छन् कि जुन बेला चाहिँ हामीलाई ती समस्या समाधान गर्न निकै गाह्रो भइरहेको हुन्छ। त्योसँग हामी जुधिरहेको हुन्छौँ, जसलाई चाहिँ समाधान गर्न कोसिस गरिरहेका हुन्छौँ। तथापि कहिलेकाहीँ मानसिक तथा मनोसामाजिक तौरले विभिन्न खालका चाहिँ समस्याहरू चाहिँ हामीले भोगिरहेका हुन्छौँ। जस्तै अब अकस्मात जुन यो पेन्डामिक हिसाबले चाहिँ लकडाउन भयो होइन, अहिलेसम्म हामी कोभिड-19बाट छुटकारा पाइरहेको छैन। यो अवस्थामा चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि एकदम अन्योलता होइन, कहिलेसम्म चाहिँ यो खालको समस्याबाट हामीले झेलिरहनु पर्ने। साँच्चै भन्नुपर्दाखेरि अल्पसङ्ख्यक तथा यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा रहेका व्यक्तिहरू चाहिँ धेरै जसो औपचारिक भन्दा पनि अनौपचारिक क्षेत्रमा चाहिँ काम गर्नेहरू हुनुहुन्छ। यो समूहका व्यक्ति मात्रै नभनौँ, थुप्रै अनौपचारिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो काम जागिरबाट अथवा भनौँ सानोतिनो जुन काम गरिरहेको थियो त्यो काम गुमाएको अवस्था छ। त्यसले गर्दाखेरि म भन्छु दैनिक गुजारा चलाउन नै एकदमै गाह्रो होइन। आम अरू जनसमुदायलाई जस्तै नै यो समूहका केही व्यक्तिहरूलाई पनि, सबै नभनौँ, जो अनौपचारिक रूपमा चाहिँ काम गरिरहेका छन् उहाँहरूको जागिर गुमेको अवस्था छ। त्यसले गर्दाखेरि अब परिवार कतिपय यो समुदायमा रहेका व्यक्तिहरूले चाहिँ अनौपचारिक क्षेत्रमै काम गरे तापनि उहाँहरूले चाहिँ एउटा परिवार धानिरहेको अवस्था थियो।
जसले गर्दाखेरि आफू त विचलित भयो, परिवारलाई पनि उहाँहरूले चाहिँ सम्हाल्न नसक्ने, हेर्न नसक्ने अवस्था। र कति चाहिँ त्यस्तो हो भने कति चाहिँ यही समूहका व्यक्तिहरू चाहिँ एक आपसमा चाहिँ सँगै बसिरहेको अवस्था र कमाउन नसक्ने, आफ्नो काम गुमेको र अनिश्चितता जुन छ त्यसले गर्दाखेरि घर भाडामा बसिरहेकाहरू पनि घर भाडाबाट निकालिदिएको अवस्था। मैले पाएसम्म चाहिँ लकडाउन भएको केही समयदेखि नै धेरैलाई चाहिँ आधारभूत आवश्यकताको नै एकदमै धेरै जरुरी देखेको थियो। त्यसले गर्दाखेरि एकदमै मानसिक रूपले एकदम अत्याधिक तनाव, अनि सुत्न नसक्ने, एकदमै छटपटी, कता कता आत्मग्लानि पनि होइन। अब कसरी जाने, एकदम भविष्यप्रति एक खालको अन्धकार जस्तो, कसरी अगाडि बढ्ने, केही सोच्नै नसक्ने अवस्थाहरू होइन। एकदमै मनमा डर, त्रास, अब के हुने, एउटा त यो कोरोना आफैलाई सर्ने हो कि काम पाइरहेको छैन, कतै खोज्न जाँदाखेरि पनि आफैलाई सर्ने हो कि भन्ने अत्यधिक डर, त्रासले चाहिँ अगाडि बढिरहेको चाहिँ मैले पाएँ। जमुनाजी, हामीसँग सामाजिक सञ्जाल मार्फत एकजना साथी जोडिनु भएको थियो जो यही लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायभित्र पर्नुहुन्छ। उहाँले आफ्नो नाम खुलाउन चाहनु भएन, हामी त्यो बुझ्छौँ। साथै उहाँले चाहिँ आफ्नो पहिचान आफ्नो परिवारलाई नबताउनु भएको रहेछ, बताउनु भएको रहेछ। अनि यो लकडाउनको समयमा चाहिँ लामो समयसम्म उहाँ आफ्नो परिवारसँग बस्नु नै पर्ने भयो। महामारीमा त त्यही नै भएको थियो होइन। अनि त्यो समयमा चाहिँ उहाँले आफ्नो परिवारसँग र आफ्नो एउटा पहिचान जुन उहाँको एउटा सङ्घर्ष रह्यो त्यसले गर्दाखेरि चाहिँ उहाँलाई मानसिक रूपमा एकदमै तनाव भएको कुरा हामीलाई बताउनु भयो। अब यो त एकजनाको कथा भयो, हामीसँग एउटा साथी जोडिनु भयो, उहाँले बताउनु भयो। यस्तै थुप्रै साथीहरू हुनुहुन्छ होला जो एलजिबिटिआइक्यू समुदायभित्र पर्नुहुन्छ होला र उहाँलाई चाहिँ यस्तो किसिमको समस्या आइरहेको होला होइन। यस्तो अवस्थामा आएको मानसिक तथा मनोसामाजिक समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ त? एकदमै राम्रो कुरा निकाल्नु भयो यहाँले। मैले अब नेपालमा होइन चैतबाट लकडाउन सुरु भयो। त्यो लकडाउन सुरु भएको केही हप्तापछि चाहिँ केही त्यस्ता कलहरू चाहिँ, फोन कलहरू चाहिँ मैले रिसिभ गरेको थिएँ। त्यही आधारमा मैले एउटा केस चाहिँ यहाँ भन्नुपर्दाखेरि, एकजना व्यक्ति हुनुहुन्थ्यो जसलाई आफूले चाहिँ तेस्रो लिङ्गीको पहिचान लिएर अगाडि बढिरहेको, तर उहाँले चाहिँ आफ्नो परिवार केही सीमित व्यक्तिहरूलाई मात्रै थाहा थियो, जो कि उहाँले आफ्नो पहिचानबारे कसैलाई पनि खुलेर बताउन चाहिँ सकिरहनु भएको थिएन। र अकस्मात लकडाउन भयो। उहाँ चाहिँ त्यतिखेर पहिला काठमाडौँ नै बस्नुहुन्थ्यो, तर लकडाउनको समयमा चाहिँ उहाँ चाहिँ घरमै हुनुहुन्थ्यो। तर घर परिवारमा आफ्ना हुन्छ नि दिदीबहिनी, दाजुभाइ, आमा बुवा कसैलाई पनि उहाँले बताएको थिएन। यो क्रममा चाहिँ उहाँलाई यति धेरै उक्कुस मुकुस भयो कि जुन कुराले चाहिँ उहाँलाई एकदमै धेरै सताएको थियो। जब अब उहाँलाई अब परिवारले चाहिँ उहाँलाई छोरी भनेर चाहिँ स्वीकारिरहेको थियो अथवा त्यसरी लिइरहेको थियो, तर उहाँलाई आफूलाई चाहिँ म छोरी होइन है, मेरो व्यवहारहरू, मेरो सोचहरू, मेरो भावनाहरू चाहिँ म चाहिँ छोरा हुँ भन्ने लाग्थ्यो। अनि अब एकदमै दुर्गम त्यो गाउँमा भएको हुनाले गाउँको परिवेशमा अझ झन् अलिकति ठुलो भइसकेपछि त लुगा लगाइहरू पनि छोरीले छोरीकै लुगा लाउनुपर्छ होइन, कपालहरू पनि त्यस्तै बनाउनुपर्छ। अब उहाँलाई छोटो छोटो कपाल मनपर्ने, अनि केटाको जस्तै प्यान्ट सर्टहरू चाहिँ उहाँलाई मनपर्ने, तर त्यो लगायो भने चाहिँ आमाले धेरै गाली गर्ने। र एकदमै यस्तोसम्म छटपट्टि हुन्थ्यो उहाँलाई, अन्योलता मैले भन्ने कि नभन्ने, तर म यही हुँ, म योभन्दा फरक म चाहिँ हुनै सक्दिनँ, म छोरी हुँदै होइन, म छोरा हुँ भन्ने उहाँलाई लाग्थ्यो। र त्यही आधारमा चाहिँ उहाँले उहाँको घरमा चाहिँ उहाँलाई चाहिँ त्यस्तो खालको व्यवहार चाहिँ पाइएन, जुन चाहिँ सबैको घरमा हुन्थ्यो होइन। पहिला अब झन् गाउँघरमा त खाना खाँदाखेरि पुरुषलाई पहिला दिने, अनि त्यसपछि महिला अथवा छोरी बेटीहरूलाई अलि पछि दिने। त्यो क्रममा चाहिँ उहाँको चाहना चाहिँ म छोरा हुँ, त्यस कारण जसरी घरको नियम हो मैले पाउनुपर्छ, बुवासँगै बसेर मैले खानु पाउनुपर्छ भन्ने थियो। तर उहाँले लास्टमा अनि भाँडाहरू माझ्नु पर्ने, त्यो देखेर त्यो भाँडा बजारेर रिसाएर कति त उहाँले तोडफोड पनि गरिदिनु भएको रहेछ। अनि त्यो
अति भएपछि आफैले यो व्यवहारहरू चाहिँ मैले राम्रो गरिरहेको छैन, त्यस कारण चाहिँ मैले कसैसँग चाहिँ यो सम्पर्क गर्नुपर्छ र मैले यो कुराहरू चाहिँ मेरो जुन भावनाहरू जुन छन्, मेरो संवेगहरू चाहिँ मैले चाहिँ कसैलाई भन्नुपर्छ ताकि मलाई हल्का होस्। म के गरौँ, एकदमै अन्योलतामा छटपट्टि होइन, एकदम रिस आक्रोश, सुत्न नसक्ने अनि त्यस्ता खालका व्यवहारले चाहिँ उहाँलाई धेरै सताइरहेको थियो। र एउटा अल्पसङ्ख्यक एउटा चाहिँ युनिटी फर चेन्ज भन्ने अर्गनाइजेसन छ जुन चाहिँ यस्तै एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा आधारित व्यक्तिहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्थ्यो। उहाँहरूको मार्फत चाहिँ मलाई चाहिँ रिफर भएर आएको थियो र मैले हेर्ने क्रममा चाहिँ अब पनि मलाई यस्तै व्यवहार भयो, घाँस काट्न जाने होइन, गाईबस्तु गोठहरू सफा गर्ने, पानी लिन जाने, घर लिटपोत सधैँभरि यो गर्ने भयो भने चाहिँ अब म आफैले आफूलाई सकाउनु बाहेक चाहिँ मेरो अरू उपाय हुँदैन भन्ने हिसाबले चाहिँ उहाँले कल गर्दाखेरि आफ्नो त्यो खालको उहाँको भावनाहरू चाहिँ सेयर गर्नुभएको थियो र मैले निकै समय उहाँलाई चाहिँ हेरेँ होइन। त्यो भन्ने बित्तिकै मैले तुरुन्तै उहाँको के कतिको जोखिममा छ त उहाँ, साँच्चीकै उहाँले आफैले आफैलाई सकाउन लाग्नु भएको हो त, उहाँको विचार मात्रै हो कि या योजना नै बनाइसक्नु भएको भनेर म एकदमै धेरै अलर्ट भएर 24 घन्टा जस्तो चाहिँ मैले मेरो फोनबाट होइन मेसेज गर्थेँ र कलहरू गरिरहन्थेँ। कहिले मैले गर्थेँ, कहिले तपाईँले गर्नुहोस् है मलाई भन्थेँ। तर मैले चाहिँ जब मैले पहिलो कलमै उहाँको एउटा आफैले आफैलाई चाहिँ हानि पुर्याउने खालको सोच विचारहरू रहेछ जुन चाहिँ उहाँको पछाडि चाहिँ पहिचानलाई, आफ्नो पहिचानलाई खुलाउन नसक्दाखेरि उहाँहरूको छटपटाट जुन छ, यसरी बाँच्नुभन्दा त म बरु मर्नु नै ठिक भन्ने उहाँको जुन सोच छ, त्यो सोचलाई परिवर्तन गर्न मलाई निकै समय लाग्यो। तर मैले त्यही सेसनमा करिब 1.5-2 घन्टा लगाएर उहाँलाई चेक गर्दाखेरि त्यति धेरै के भन्छ उच्च जोखिममा नभएको पाएँ। सोचहरू चाहिँ आउने, त्यो व्यवहारहरू, घर परिवारको व्यवहार र आफूले पहिचान खुलाउन नसक्दाखेरिको त्यो सोच विचारले उहाँलाई छटपटाइरहेको थियो र त्योबाट कसरी बाहिर आउने त भन्ने कुरामा चाहिँ हामी कुराकानी गर्दै गर्दै गयौँ। मैले निकै समय हेरेँ, 2-3 महिना जस्तो लगातार हेरेपछि हाल चाहिँ उहाँ एकदम सामान्य अवस्थामा हुनुहुन्छ र यही क्रममा चाहिँ हेर्ने क्रममा उहाँको नजिकको व्यक्ति भनेको चाहिँ उहाँको फुफू दिदी रहेछ। उहाँ फुफू दिदीलाई चाहिँ भन्न सकेको अवस्था छ र फुफू दिदीले चाहिँ एक हिसाबले सकारात्मक प्रतिक्रिया चाहिँ उहाँले पाउनुभयो, जुन अत्यधिक डरले अब मार्छ म मर्न पनि रेडी, मैले भन्छु भन्ने त्यो आँट चाहिँ यो मनोविमर्श जुन चाहिँ छ हाम्रो कुराकानीले उहाँलाई तयार भयो, उहाँको मनस्थिति तयार भयो र कमसेकम उहाँले आफ्नो फुफू दिदीलाई भन्नुभयो। तर जब उहाँ फुफू दिदीको चाहिँ कुरा सकारात्मक एउटा प्रतिक्रिया पाएपछि चाहिँ अहिले उहाँ अलिकति ढुक्क हुनुभएको छ र उहाँले आफैले भन्नुभएको छ अब मैले भन्नुपर्छ, अब पनि मैले भनिनँ भने यो मेरो जीवन अमूल्य छ, म यसै खेर फाल्न दिन्न भन्नेसम्म चाहिँ हुनुभएको छ। मैले यही भन्न चाहेँ। जमुनाजीले एकदमै उचित उदाहरण दिनुभयो। सायद आफूले पनि त्यो व्यक्तिसँग कुरा गरिरहनु भएको कारणले चाहिँ उहाँलाई त्यही एकजना व्यक्तिको याद आएर यहाँले राम्रो उचित उदाहरण दिनुभयो होइन। अब त्यस्ता त धेरै व्यक्तिहरू हुनुहुन्छ होला जो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायभित्र पर्नुहुन्छ, एलजिबिटिआइक्यूभित्र परेर चाहिँ आफूले आफ्नो पहिचान खुलाउन नसकेर बसिरहनु भएको होला, परिवारसँग उहाँको सङ्घर्ष होला। त्यसरी बसिरहनु भएको व्यक्तिहरूलाई चाहिँ यहाँले के सल्लाह दिनुहुन्छ होला? म चाहिँ के भन्न चाहन्छु भने यो त एउटा उदाहरण भयो, यस्तै थुप्रै व्यक्तिहरू जो चाहिँ अल्पसङ्ख्यकमा रुमलिरहेको छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ म चाहिँ आफ्नो यो यौनिकता जुन छ होइन, पहिचानलाई खुलाउनको लागि चाहिँ आफ्नै परिवार, सबभन्दा पहिले आफ्नै परिवारका सदस्य, जसरी यो केसमा आफ्नो फुपूलाई भन्न उहाँले चाहिँ निर्णय गर्नुभयो र भन्नुभएपछि जसरी सजिलो भयो, त्यस्तै एकदमै मनले खाने विश्वासिलो व्यक्ति, साथीभाइ हुनसक्छ,
आफन्त हुनसक्छ, परिवारका दाजुभाइ दिदीबहिनी हुनसक्छन् होइन, अथवा आफ्नै आमा बुवा हुनसक्छ, शिक्षक हुनसक्छ होइन, अथवा समाजमा अगुवाई व्यक्तिहरू हुनसक्छन् होइन। जोसँग चाहिँ आफूलाई सजिलो लाग्छ चाहिँ उहाँहरूले चाहिँ आफ्नो पहिचान नलुकाइकन, नडराइकन, नअत्तालिकन, अन्योलमा नपरिकन भनेर म चाहिँ भन्न चाहन्छु। आफ्नो पहिचान चाहिँ समयमै खुलाउनु भयो भने अनि जीवनलाई अझ सहज तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ। र यही क्रममा मैले अरू थप्न पनि के चाहेँ भन्दाखेरि अहिले थुप्रै यो यौनिक तथा अल्पसङ्ख्यक जुन छ होइन, लैङ्गिक अल्पसङ्ख्यक समुदायमा रहेका व्यक्तिहरूको उत्थानको लागि काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्। जस्तै ब्लू डायमन्ड सोसाइटी भन्छन्, मितिनी भन्छन् होइन, युनिटी फर चेन्ज भनेर भन्छन्, अनि अर्को FSGMN भनेर छ होइन। त्यसै अब पश्चिम पूर्वमा पनि लोकल रूपमा चाहिँ सुदूरपश्चिम समाज भनेर यस्तै थुप्रै सङ्घ संस्थाहरू छन् जहाँ चाहिँ यदि आफूले थाहा छ भने नजिक गएर चाहिँ आफ्नो कुराहरू राख्नुभयो भने आफ्नो जस्तै पहिचान भएका व्यक्तिहरू त्यहाँ चाहिँ भेटाउनु हुनेछन्, जसले गर्दा अझ सहज हुन्छ भनेर चाहिँ मैले भन्न चाहेँ। जमुनाजी, एलजिबिटिआइक्यू समुदायका केही साथीहरूले चाहिँ हर्मोन थेरापीको सहायता लिनुहुन्छ। उहाँहरूले आफ्नो इच्छाएको हिसाबले आफ्नो शरीरको बनावट परिवर्तन गर्ने चाहिँ उहाँले एउटा माध्यम भेटाउनु भएको छ। अब महामारीको कारणले लकडाउन भयो, जसको कारणले गर्दाखेरि चाहिँ यसरी हर्मोन थेरापी लिइरहनु भएको साथीहरूलाई चाहिँ हर्मोन थप्ने अथवा घटाउने किसिमको जुन एउटा सहुलियत थियो त्यो चाहिँ प्राप्त भएन, जसको कारणले उहाँले सोच्नुभएको हिसाबले उहाँहरूको शरीरको बनावट परिवर्तन भएन होइन। अब यो सबैको कारणले चाहिँ हामीले हाम्रो सर्वेक्षणमा के भेटायौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई एक किसिमको आफ्नो शारीरिक हिसाबले असुरक्षित महसुस गर्नुभयो होइन, जसले गर्दा उहाँहरूको आत्मबल कमजोर हुँदै गयो होइन। अब यो सबै हुँदै गएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा एक किसिमको आफूलाई नै हानि पुर्याउने जस्तो व्यवहार आउला कि भन्ने किसिमको कुराकानी पनि आइरहेको छ। यस्तो सोच आइरहेको व्यक्तिहरूलाई चाहिँ यहाँले के सल्लाह दिनुहुन्छ? अर्को एउटा महत्त्वपूर्ण यो कुरा हो जुन चाहिँ लकडाउन पछाडि अब जुन हर्मोन लिइरहनु भएको उहाँहरूले अकस्मात बिस्तारै बजारमा नपाएपछि एउटा अभावमा चाहिँ उहाँहरूले एकदमै भौतारेर हिँड्नु परेको अवस्था पनि सिर्जना नभएको होइन, जसले गर्दाखेरि कतिपय होइन यो यौनिक तथा लैङ्गिक होइन अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू जो चाहिँ हर्मोन थेरापीमा रहिरहेका थिए उहाँहरू एकदमै धेरै अत्यधिक तनावमा हुनुहुन्थ्यो। अब के गर्ने त होइन, एउटा यति धेरै असुरक्षित कि अब यो भएन भने के गर्ने, अथवा जुन चाहिँ उहाँहरूले चाहनु भएको एउटा आफ्नो पहिचानलाई चाहिँ स्वरमा भनौँ, एउटा शारीरिक बनोटमा भनौँ होइन, चिनाउनको लागि जुन प्रयासरत हुनुहुन्थ्यो, अकस्मात यो खालको जुन चाहिँ कोभिड-19 को महामारी आयो त्यसले चाहिँ उहाँहरूलाई यो कुरामा असर चाहिँ पारेकै हो, जसले गर्दा एकदमै धेरै डिप्रेस भएकोहरू पनि पाएको छ होइन। जस्तो अब मैले भन्नुपर्दाखेरि चाहिँ कतिपय मैले हेरेको केसहरूमा पनि यो इस्युहरू नआएको होइन, यो खालको होइन समस्याहरू पनि आएको थियो। र लक्किली मैले एउटा चाहिँ समाजसेवी जुन चाहिँ भेटाएँ होइन, उहाँले आफ्नो परिवारको सदस्यहरूलाई चाहिँ इन्डियाबाट उहाँले चाहिँ औषधि मगाउनु पर्ने थियो। त्यसमा उहाँले चाहिँ भन्नुभयो म केही चाहिँ सहयोग गर्न सक्छु। जब मैले उताबाट मगाउनै पर्छ भने चाहिँ यो थप जो उहाँले खाइरहनु भएको हर्मोन पनि मेरो तर्फबाट चाहिँ म सहयोग गर्न चाहन्छु भनेर त्यसरी उहाँले मगाइदिँदाखेरि अलिकति धेरै नै मगाइदिनु भयो, ताकि केही समय अब अनिश्चित छ कहिलेसम्म यो लकडाउन हुन्छ अथवा यो कोरोनाको महामारीको अवस्था कहिलेसम्म टुङ्गिने हो थाहा छैन। त्यसले गर्दा उहाँले अलिकति धेरै नै मगाइदिनु भयो र जुन त्यो उहाँले मगाउनु भएको त्यो औषधि आइपुगेपछि चाहिँ जतिजनालाई चाहिएको हो उहाँले चाहिँ बाँडफाँड गरी चाहिँ खानुभएको अर्थात् उहाँले पाउनुभयो। त्यसपछि चाहिँ अलिकति त्यो एकदमै दिगदारी, एकदमै अन्योल, एकदमै अब के गर्ने भन्ने रिस आक्रोश, एउटा स्थिर नै नभएको अवस्थामा चाहिँ उहाँहरू जिइरहनु भएको
भएको थियो, त्यसले गर्दा केही आशा अब म केही लम्बिन्छ कि अथवा म अझै अलिकति जीवनलाई अगाडि बढाउन सकिन्छ कि एउटा आशावादी चाहिँ भएको चाहिँ पाएँ। त्यसैले मैले के भन्न चाहेँ भने आफ्नो शरीरको र मनको इन्चार्ज आफू स्वयं हो। अनि आफ्नो शरीरमा मनमा के भइरहेछ भनेर दबाएर बस्नुभन्दा पनि मन मिल्ने साथी हुनसक्छ। अहिले त थुप्रै सङ्घ संस्थाहरू छ, मैले अघि पनि भनिसकेँ होइन। आफन्त हुनसक्छ होइन, जोसँग आफ्नो मनको बह चाहिँ भन्न सक्छ उहाँहरूसँग चाहिँ भन्नुपर्छ भन्ने लाग्छ। त्यसैसँग जोडेर चाहिँ अहिले त अब यो लकडाउनको पिरियडमा थुप्रै हेल्पलाइनहरू पनि खोलेको छ, जहाँ चाहिँ मनोविमर्शकर्ताहरूले होइन अथवा मनोविदहरू अथवा चाहिँ भनौँ न टेलिफोनिक एउटा चाहिँ मानसिक चिकित्सकहरूले पनि सेवा प्रदान गरिरहेको अवस्था चाहिँ छ। र त्योसँग जोडेर भए पनि उहाँहरूले चाहिँ आफ्नो लागि चाहिँ त्यो उकुस मुकुसबाट बाहिर आएर त्यो समस्याबाट बाहिर चाहिँ आउन सक्नुहुन्छ अथवा सल्टाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले केही हेल्पलाइनहरू छ, जस्तै टिपिओ नेपाल बिहान 8 बजीदेखि साँझ 6 बजीसम्म चल्छ होइन। 166001020005 यहाँले कल गर्न सक्नुहुन्छ। त्यस्तै अर्को एउटा संस्था छ सिएमसी नेपाल भनेर छ होइन, जुन बिहान 8 बजीदेखि साँझ 8 बजीसम्म नै उहाँहरूले पनि फोन सेवा चाहिँ सञ्चालन गरेको छ, जसको नम्बर हो 1660010185 080मा यहाँले कल गर्न सक्नुहुन्छ। त्यस्तै एउटा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोगमा अर्को सहयोग गर्ने संस्था छ कोसिस नेपाल भनेर छ, जहाँ चाहिँ उहाँहरूको नम्बर पनि 1660122332मा चाहिँ यहाँले कल गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब एकदमै आफूलाई डिप्रेस भइरहेको छ अथवा एकदम विरक्त एकदम एक्लो महसुस अब उकुस मुकुस भइरहेको बेलामा आफैलाई आत्महानि गर्ने सोचहरू पनि आएको छ भने पनि अहिले टिचिङ हस्पिटलमा एउटा सुसाइड प्रिभेन्सन भनेर पनि फोन सर्भिस चाहिँ सुरु गरेको छ, जसमा चाहिँ नम्बर छ 9840021600मा यहाँले कल गरेर निःशुल्क सेवा चाहिँ लिन सक्नुहुन्छ। त्यस्तै अब कानुनी हिसाबले यहाँले अगाडि बढ्नु पर्यो अथवा हिंसा भइरहेको छ आफूलाई भने पनि राष्ट्रिय एउटा महिला आयोग चाहिँ छ, जुन चाहिँ 1145मा यहाँले 24 घन्टा यहाँले चाहिँ कल गर्न सक्नुहुन्छ। त्यस्तै अब कानुनी हिसाबले पनि कुनै बेला आफूलाई सहयोग चाहिएको छ भने पनि जस्तै अब लिगल एड एन्ड कन्सल्टेन्सी सेन्टर भनेर छ, जहाँ चाहिँ 42335224मा चाहिँ कल गरेर चाहिँ आफूले चाहिएको सेवा चाहिँ लिन सक्नुहुन्छ भनेर मैले भन्न चाहेँ। जमुनाजी, एलजिबिटिआइक्यू समुदाय अथवा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको लागि काम गरिरहनु भएको संस्था ब्लू डायमन्ड सोसाइटीले हामीलाई दिनुभएको तथ्याङ्क अनुसार यो लकडाउनभरि चाहिँ 16जना एलजिबिटिआइक्यू समुदायको व्यक्तिहरूले चाहिँ आत्महत्या गरिसक्नुभयो अरे। हाम्रो दर्शकहरूलाई बताउँ, यो चाहिँ रिपोर्ट गरिएको सङ्ख्या मात्रै हो। अब यो समुदायको व्यक्तिहरूले सामान्यतया आत्महत्या किन गर्नुहुन्छ होला भन्ने कुरामा चाहिँ यहाँले अलिकति हामीलाई जानकारी दिनु पर्यो। जस्तो एमनेस्टी इन्टरनेसनलको डेटा अनुसार चाहिँ 72वटा देश अथवा राष्ट्रहरूमा अहिलेसम्म पनि एलजिबिटिआइक्यूलाई चाहिँ जुन चाहिँ समलिङ्गी सम्बन्धलाई चाहिँ यसलाई आपराधिक रूपमा चाहिँ लिएको छ। त्यसै अब नेपालमा एलजिबिटिआइक्यू समुदायभित्र चाहिँ विवाह गर्ने अवैध छ, जसले गर्दाखेरि आफ्नो पार्टनर अथवा जोडीसँग चाहिँ बाट यो लकडाउनमा चाहिँ छुट्नुपर्ने बाध्यताहरू पनि धेरै हामीले देख्न आएका छौँ। त्यो सँगसँगै अब सामाजिक दबाब, पारिवारिक असहयोग, अस्वीकार्यता भनौँ, यी कुराहरूले पनि कता कता आत्महत्या जस्तो कदम चाल्न पनि अगाडि अलिकति घचेटेको हो कि भन्ने पनि हामी चाहिँ सुन्नमा अथवा देख्नमा पाइएको छ। म चाहिँ के भन्न चाहन्छु भने आफूलाई एकदमै कमजोर, असहाय अनि चाहिँ निराश महसुस गर्छन्। प्राय जसो चाहिँ सबैको जीवनमा कुनै न कुनै खालका यस्ता समस्याहरू चाहिँ आइपर्छन् होइन। त्यसले गर्दाखेरि यो भनेको स्वाभाविक जीवनको एउटा स्वाभाविक प्रक्रिया हो। तर
यो प्रक्रिया आयो भन्दैमा यसलाई चाहिँ कुनै बेला चाहिँ यो आफै हराएर पनि जान्छ भने कुनै बेला यस्ता खालका असहायपन एकदम कमजोरी हेपा होइन अरूबाट एकदमै हेपिएको एक्लिएको एकदमै निराश झन्झन एकदमै बढिरहेको क्रममा चाहिँ कुनै बेला चाहिँ आत्महत्या नै गर्नु मात्रै सही हो ठिक हो योभन्दा अरू उपाय छैन भन्ने सोच आयो भने चाहिँ यस्तो सोच आइरहँदाखेरि यसलाई चाहिँ हामीले आइरहेर यसलाई अलिकति पनि कम भएन भने कता कता यो चाहिँ मानसिक स्वास्थ्य समस्या त होइन भनेर हामीले चाहिँ बुझ्नुपर्छ। यस्तो समस्याको पूर्ण उपचार हुन्छ भनेर म चाहिँ भन्छु। यसका लागि चाहिँ हाम्रो आफ्नो नजिकमा रहेको स्वास्थ्य चौकी अथवा चाहिँ मनोविमर्शकर्ता मनोविद अथवा चाहिँ मानसिक चिकित्सकहरूसँग चाहिँ सम्पर्क गर्न सकिन्छ। मैले अघि पनि भने अहिले यो महामारीको समयमा धेरैजसो अस्पतालहरू पनि बन्दको अवस्था र गएर आफ्नो नियमित रूपमा जाँच अरू सामान्य बिमार पनि गएर चाहिँ जाँच गर्ने अवस्था नभएको हुनाले चाहिँ फोन मार्फत नै मानसिक चिकित्सकहरूले चाहिँ चिकित्सा सेवा चाहिँ प्रदान गरेको छ। सँगसँगै चाहिँ मनोविमर्श सेवा पनि प्रदान गरिएको हुनाले चाहिँ यहाँहरू आफै गएर चाहिँ अथवा विभिन्न अघि पनि भने मैले भनेको नम्बरहरूमा चाहिँ यहाँले सम्पर्क गरेर यसलाई चाहिँ उपचार लिन सक्नुहुन्छ। र यो उपचारको लागि धेरै खर्च पनि लाग्दैन। अरू खालका बिमार जस्तै यसलाई पनि सही समयमा चाहिँ उपचार गर्यो भने यो निको पनि हुन्छ। र यो विश्व स्वास्थ्य सङ्गठनको एउटा जुन चाहिँ रेकर्ड छ यसमा चाहिँ आत्महत्या गत जुनको 2020सम्म चाहिँ 1647 जनाले चाहिँ आत्महत्या गरेर मृत्यु भएको रेकर्ड पनि हामीले पाएका छौँ। त्यसकारण चाहिँ म भन्छु यसलाई चाहिँ उपचार हामीले गऱ्यौँ र यो समस्याबाट हामीले जुझ्न फेरि हिम्मत चाहिँ बढाउँछ भनेर म चाहिँ भन्न चाहन्छु। र यसलाई अब केही नै गर्न सक्दैन भन्ने भन्दा पनि समयमै उपचार गर्यो भने चाहिँ आफ्ना व्यथा आफ्ना चोट आफ्ना पीर आफ्ना चिन्ताहरूलाई चाहिँ बिस्तारै सामान्यकरण गरी हामी चाहिँ आफ्नो बाँकी जीवनलाई चाहिँ अगाडि बढाउन चाहिँ सक्छौँ। जमुनाजी अहिलेसम्म हामीले जति पनि कुराकानी गऱ्यौँ त्यसमा यहाँले थुप्रै संस्थाहरूको नाम लिनुभयो जसले चाहिँ यी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक साथीहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ गर्दै आउनुभएको छ विगतका केही वर्षदेखि। तर मानसिक स्वास्थ्यकै लागि भनेर चाहिँ कुनै संस्था छन् कि छैनन् जसले एलजिबिटिआइक्यू समुदायको साथीहरूलाई सहयोग गर्नुहुन्छ र साथै यस्ता संस्था छन् भने अथवा कुनै पनि संस्थासँग चाहिँ उहाँहरूले कसरी सहयोग माग्न सक्नुहुन्छ उहाँहरूसम्म कसरी पुग्न सकिन्छ होला? मैले अघि पनि भने होइन थुप्रै हेल्पलाइनहरू छन् जो चाहिँ सिएमसी भयो कोसिस टिपिओ आफै टिचिङ हस्पिटल लगायत चाहिँ एनडब्ल्युसी भयो थुप्रै यी सङ्घ संस्थाहरूले चाहिँ सहयोग पुर्याउँदै आइरहेको छ। तथापि यो पहुँचको लागि चाहिँ अब भन्नुपर्दाखेरि मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोगमा टिपिओ नेपालले लामो समयदेखि चाहिँ यो समूहका व्यक्तिहरूलाई चाहिँ सहयोग पुर्याउँदै आइरहेको छ जो चाहिँ अब व्यक्ति बीच भयो। र म चाहिँ यो भन्न चाहन्छु कि यतिले मात्रै पुग्दैन पहुँच प्राप्त गर्नको लागि कहाँ जाने कसरी जाने के गर्ने के सहयोग प्राप्त हुन्छ भनेर चाहिँ जनमानसमा चाहिँ एउटा जनचेतना अभिवृद्धि कार्यक्रमहरू चाहिँ गर्नै पर्छ। नेपाल अधिराज्यभरि नै हुनसक्छ यो समूहमा आबद्ध भएका सङ्घ संस्थाहरूले किन नहोस् र अरू राज्यले पनि यसलाई चाहिँ कुनै एउटा पार्टको रूपमा यस्तो पनि छ भनेर चाहिँ जान सकिन्छ। र अर्को म भन्छु परिवार होइन कतिपय परिवारले पनि आफ्नै छोराछोरी जन्माएका जो हुनुहुन्छ उहाँले पनि यो खालको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय अथवा समूहमा यो केमा पर्छ भन्ने कुरा पनि थाहा छैन जसले गर्दाखेरि अन्तरलिङ्ग जुन छन् होइन लगायत चाहिँ अब द्विलिङ्गे भनौँ या चाहिँ तेस्रो लिङ्गी भनौँ अथवा समलिङ्गी भनौँ होइन यो विविध समूहमा परेका व्यक्तिहरूलाई आफैले पनि पहिचान यो के हो भन्ने कुरा थाहा छैन।
त्यसैले सचेतीकरण लगायत चाहिँ अभिमुखीकरण कार्यक्रमहरू चाहिँ परिवारदेखि समुदायदेखि होइन जहाँ रहन्छ समुदायदेखि चाहिँ सिङ्गो नेपालभरि नै यस्ता कार्यक्रमहरू चाहिँ चलाउनु पर्छ भन्ने चाहिँ लाग्छ। अनि मात्रै यो समस्यामा परेका होइन मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्यामा ग्रसित भएका व्यक्तिहरूले चाहिँ पहुँच चाहिँ प्राप्त गर्न सक्छन्। र अर्को मैले भन्न चाहेँ जो व्यक्तिसँग चाहिँ समस्या छ होइन त्यो व्यक्तिसँग समस्याका समाधानका उपायहरू पनि हजार उपायहरू हुन्छन्। तथापि हजार उपाय भए तापनि पहुँच नपुग्दाखेरि कहाँ गएर चाहिँ ढोका ढकढकाउने त, कहाँ गएर चाहिँ सहयोग प्राप्त गर्ने भन्ने कुरामा चाहिँ जहिले पनि अन्योल हुन्छ होला। त्यसैले यो अन्योलतालाई हटाउनको लागि चाहिँ सचेतीकरण अनि अभिमुखीकरण कार्यक्रमहरू चाहिँ एकदमै जरुरी छ भन्छु। अर्को चाहिँ अब व्यक्ति बीच त अब टिपिओ लगायत थुप्रै सङ्घ संस्थाहरू छन् जहाँ चाहिँ आफै गएर पनि गर्न सक्यो। अर्को चाहिँ दौतरी समूह के एउटै समूह हुनसक्छ, समलिङ्गीको एउटा दौतरी बनाउन सकिएला। अनि त्यस्तै गरी तेस्रो लिङ्गी होइन तेस्रो लिङ्गीमा पनि तेस्रो लिङ्गीको महिला या पुरुष के हो जो चाहिँ विचार भावना एउटै लिङ्ग होइन मिल्छ त्यस्ता खालका चाहिँ जोडीहरू बनायो दौतरीहरू बनायो भने पनि आफ्ना मनका कुराहरू चाहिँ साटासाट गर्न सकिन्छ, एकले अर्कालाई भन्न सक्छ, सुन्न सक्छ। त्यसले पनि मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग के हदसम्म मनको कुरालाई चाहिँ समयमै चाहिँ अभिव्यक्त गरेर आफू चाहिँ त्योबाट अरू खालका जटिल समस्या हुनुबाट चाहिँ बच्न र बचाउन सकिन्छ भने। अर्को चाहिँ अब सामूहिक रूपमा होइन अब ग्रुपमै पनि समलिङ्गीको एउटा ग्रुप होला होइन, अन्तर्लिङ्गको एउटा होला, दुई लिङ्गको अर्को होला। त्यसरी जुन लिङ्गको आधारमा पनि समूह छुट्याएर आफ्ना मनका कुराहरू आफ्ना समस्याहरू चाहिँ समूहमै छलफल भयो भने समूहबाट एउटा निचोडको अवस्था पनि आउन सक्छ, जसले गर्दाखेरि कानुनी मान्यताहरू प्राप्त गर्न सक्छन्। अहिलेसम्म पनि कानुनी रूपमा पनि नेपालमा अवैध हिसाबले हेरिएको छ, जसले गर्दा जे चिजमा उहाँहरूले प्राप्त गर्नुपर्ने उहाँहरूले जुडिरहनु भएको छ, अभावहरू महसुस गरिरहनु भएको छ, ती सबै चाहिँ उहाँहरूले प्राप्त गर्नलाई चाहिँ सहयोग हुन्छ भन्दछु। हजुर, पक्कै पनि मानसिक स्वास्थ्यको लागि सहयोग त लिनु नै पर्छ होइन। यदि कोही हाम्रो एलजिबिटिक्यू समुदायको साथीहरू हुनुहुन्छ जसलाई मानसिक तथा मनोसामाजिक समस्या छ भने उहाँहरूले जमुनाजीले भर्खरै भन्नुभएको सङ्घ संस्थासँग चाहिँ सम्पर्क गरेर चाहिँ सहयोग माग्नुहोला। ती सबै सङ्घ संस्थाहरूले चाहिँ यहाँहरूलाई नै सहयोग गर्नको लागि बसिरहनु भएको छ, सेवा दिनलाई बसिरहनु भएको छ। अब चाहिँ हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ जान्छौँ जमुनाजी। यस भागमा हामी तथ्य अथवा अफवाहको खुलासा गर्छौँ। यस भागलाई हामीले मिथबस्टर पनि भन्ने गर्छौँ। अब कोभिड महामारी सुरु भए यता जनसमुदायमा थुप्रै किसिमको कुराहरू उठेका छन्, केही सत्य हुन्छन्, केही अफवाह हुन्छन् होइन। अब तीमध्ये एउटा कुरा के छ भन्दा डिजिटल थर्मोमिटर जुन पाइन्छ त्यसले चाहिँ कोरोना सङ्क्रमणको 100% जानकारी दिन्छ भन्ने कुरा चाहिँ अहिले समुदायमा चर्चामा उठेको छ। के यो सत्य हो वा अफवाह? ज्वरो आउनु भनेको एउटा लक्षण हो, यो कोरोनाले मात्रै हुन्छ भन्ने छैन। त्यसकारण मैले चाहिँ के भन्न चाहेँ भने जति पनि अब ब्याङ्क भयो होइन, अहिले त एकदमै अफिसतिर छिर्दा अथवा कुनै अन्त छिर्दाखेरि पनि सुपरमार्केटहरूतिर छिर्दाखेरि पनि त्यो डिजिटल थर्मोमिटर चाहिँ होइन चलाइरहेको हामी देख्छौँ। अब त्यहाँ चाहिँ ज्वरो देखाउँदैमा चाहिँ यो कोरोना नै हो भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ मलाई लाग्दैन। र विश्व स्वास्थ्य सङ्गठनको होइन भनाइ अनुसार पनि के छ भन्दाखेरि यो कोरोना नै हो भनेर कन्फर्म गर्नको लागि चाहिँ पक्कापक्की गर्नको लागि चाहिँ पिसिआर टेस्ट चाहिँ गर्नुपर्छ। जब पिसिआर टेस्ट गरेर त्यसको रिपोर्ट पोजिटिभ आछ भने मात्रै यो ज्वरो आएको चाहिँ कोरोना हो भनेर भन्न सक्यो अथवा किटान गर्न सक्यो। होइन भने चाहिँ सबै ज्वरो नापेर होइन ज्वरो रहेछ भने चाहिँ यो कोरोना हुन्छ भनेर चाहिँ भन्न सकिन्न। भनेपछि जमुनाजी यो अफवाह हो? हजुर, यसलाई अफवाह भन्नुपर्छ। अब चाहिँ हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्नेछौँ। हरेक एपिसोडमा हामीले हाम्रो दर्शक श्रोताहरूको लागि मानसिक स्वास्थ्य सहज बनाउने केही व्यायाम छोडेर जान्छौँ। आज जमुनाजीले हामीलाई कुन व्यायाम सिकाउँदै हुनुहुन्छ र यो व्यायामको फाइदाहरू के छन् त?
आजको व्यायामको शीर्षक छ तपाईँ अति सुन्दर र राम्रो हुनुहुन्छ। र कतिपय हामीले यो यौनिक तथा अल्पसङ्ख्यक होइन समुदायमा परेका व्यक्तिहरूसँग काम गर्दाखेरि उहाँहरूले आफूलाई एकदमै काम नलाग्ने ठान्नुहुन्छ। त्यसकारण उहाँहरूलाई एउटा बढावा दिनको लागि, आत्मबल बढाउनको लागि चाहिँ हामी यो एक्सर्साइज गर्न गइरहेका छौँ। हजुर, सुरु गरौँ त्यसो भए। निस्माजी यहाँ आफैले एकचोटि मनन गर्नुहोस् होइन। हजुर तपाईँ अति राम्रो र सुन्दर हुनुहुन्छ। हजुर केही बेर तपाईँ आफैलाई सोच्नुहोस्, हेर्नुहोस् र निहाल्नुहोस् तपाईँ कति सुन्दर हुनुहुन्छ। अब तपाईँलाई मैले अनुरोध गरेँ तपाईँको हात आफ्नो मुटुमाथि राख्नुहोस्, दायाँ हात, र अनुभव गर्नुहोस् तपाईँको मुटुको धड्कन कस्तो चलिरहेको छ महसुस गर्नुहोस्, जसले तपाईँको शरीरको हरेक अङ्गमा शुद्ध रगत पुर्याइरहेको छ। यसले तपाईँलाई निरन्तर ऊर्जा प्रदान गरिरहेको छ। सोच्नुहोस् त यसले कति माइल रगत पम्प गर्न सक्छ होला। झन्डै 96,560 किलोमिटर अथवा 60,000 माइल पम्प चाहिँ यसले रगत पम्प गरिरहेको हुन्छ। के तपाईँलाई थाहा छ तपाईँको मुटुले एक वर्षमा कति लिटर पम्प गर्छ होला? झन्डै 22,71,247 लिटर। अब म यहाँलाई एकचोटि अनुमान गर्न लाउँछु कि तपाईँले आनन्द महसुस गर्नु भएन त? आफ्नै शरीरभित्र कति धेरै रगतले पम्प गरिरहेको छ, जसलाई यहाँलाई जिउनको लागि मद्दत गरिरहेको छ। अब म आफ्नो हातलाई पेटमा राख्नको लागि अनुरोध गर्छु र एकचोटि महसुस गर्नुहोस् तपाईँको पेटको पाचन प्रक्रियाले त तपाईँले खानुभएको हरेक खानालाई पचाएर तपाईँलाई नयाँ मांसपेशी बनाउन रगत र ऊर्जा प्रदान गरिरहेको छ। कति तेजवान यन्त्र छ तपाईँको शरीरभित्र। अब तपाईँको औँलाहरूलाई चलाएर अनुभव गर्नको लागि मैले अनुरोध गरेँ। सबै 10वटा औँलालाई चलाउन अनुरोध गरेँ। यी औँलाहरू यति कुशल छ जुन अरू प्राणीमा छैन। यहाँ हामी मध्ये कोही बाजा बजाउन सक्छौँ, कोही चित्र कोर्न सक्छौँ त कोही विभिन्न औजार चलाउन सक्छौँ। दैनिक जीवनमा यी औँलाहरूले तपाईँलाई सधैँ साथ दिइरहेको छ। कति चमत्कारी तपाईँका औँलाहरू, एकचोटि महसुस गर्नुहोस्। अब म तपाईँलाई आफ्नो कानलाई महसुस गर्न अनुरोध गरेँ। सोच्नुहोस् त, जस्ट महसुस मात्रै गर्नुहोस्। सोच्नुहोस् त यसले के गर्न सक्छ, के कुराहरू सुन्न सक्छ। तपाईँको आमाको ममतामय स्वर, बच्चा रोइरहेको मिठो गीत, चराचुरुङ्गीहरूको आवाज, तपाईँ हरेक प्रकारको आवाज वा धुन सुन्न सक्नुहुन्छ। तपाईँको कामले अचम्मको कार्य गर्दछ। सबै प्रकारको ध्वनिलाई तपाईँको कानको सानो सानो रेसाहरूले टिपिरहेको हुन्छ। अनुमान गर्नुहोस् त कति साना साना रेसाहरू छन्।
एउटा कानमा मात्रै 24,000 रेसाहरू मिलेर बनेको छ। दुवै कान गर्दा त 48,000 रेसाहरू छन्, जसले हामीलाई तपाईलाई सुन्नलाई मद्दत गरिरहेको छ। कति सुन्दर छ अनि तपाईँ कति राम्रो हुनुहुन्छ। अब एकचोटि फेरि मैले यहाँलाई आँखामा महसुस गर्नको लागि अनुरोध गरेँ। कति अचम्म छ, तपाईँ के देख्नुहुन्छ? उडिरहेको चराहरू, हवाईजहाजका आवाजहरू, माथि उडिरहेको हवाईजहाज देख्न सक्नुहुन्छ। सुन्दर फुलहरू अनि फलहरू, रतरम्म फलिरहेका फलहरू, शानदार घाम, इन्द्रेणीका ती 7 रङहरू, लाखौँ ताराहरू अनि सबै राम्रा र नराम्रा पनि। अरू के देख्न सक्नुहुन्छ? कति अचम्म तपाईको आँखाहरू। अझ तपाईको मन झन् सुन्दर छ। तपाईको मनको आँखाले हेर्न सक्नुहुन्छ। तपाई मनमा के देख्न सक्नुहुन्छ? तपाईको स्कुलको वातावरण, घरको आँगन, मन पर्ने ठाउँ, जहाँ पनि, जहिले पनि यहाँको मनको आँखा पुर्याउन सक्नुहुन्छ। तपाईको विगतमा पनि जान सक्नुहुन्छ। बाल्यकालमा वा सानो छँदा स्कुलको क्षणहरू वा तपाईको अघिल्लो सालको जन्मदिनको पनि यहाँले कल्पना गर्न सक्नुहुन्छ। अर्थात् त्यो भित्री मनले यहाँले देख्न सक्नुहुन्छ। अनि तपाईको मनले आउने क्षणहरूलाई पनि देख्न सक्नुहुन्छ वा कल्पना पनि गर्न सक्नुहुन्छ। परिवारसँगै बसिरहेको वा मन पर्ने ठाउँमा रमाइलो गर्दै गर्नुभएको वा जे पनि, यो भन्दा पनि महत्त्वपूर्ण तपाईको मन, तपाईको शान्ति हो, जसले तपाईको जीवनलाई नियन्त्रणमा राख्दछ। तपाई आफ्नो स्थितिलाई हेर्न र विश्लेषण गर्न सक्नुहुन्छ। कुन बाटोमा जाने हो? तपाई आफ्नो जीवनको यात्राको निर्णायक हुनुहुन्छ। हो, त्यसैले तपाई आफै तपाईको जीवनको जिम्मेवार हुनुहुन्छ। त्यसैले तपाई महसुस गर्न सक्नुहुन्छ, तपाईको शरीर, मन र आत्माले तपाईलाई चमत्कारी व्यक्ति बनाएको छ। त्यसैले तपाई अति राम्रो र सुन्दर हुनुहुन्छ। धन्यवाद जमुनाजी, एकदमै राम्रो व्यायाम रह्यो यो। पक्कै पनि हाम्रो दर्शक श्रोताले पनि घर बसी बसी यो चाहिँ गर्ने प्रयास गर्नुभयो होला। र यो हामीले हप्तामा कति दिन गर्न सक्छौँ, कसरी गर्न सक्छौँ होला? जति बेला आफूलाई चाहिँ म केही छैन, म केही गर्न सक्दिनँ भन्दाखेरि आफ्नै शरीरमा भएको जो चाहिँ हामीलाई भगवानले दिनुभएको वरदान स्वरूप छ हैन, एकदमै तेजवान चमत्कारी अङ्गहरू छन्, त्यसलाई एकचोटि निहालेर छामेर अहिले गरे जस्तै गरी हात राखेर महसुस गरेर एकछिन आफू डुबेर ती कल्पनामा डुबेर आफैले आफैलाई सोच्नुभयो, माया गर्नुभयो र भनौँ न ममा यस्तो शक्ति छ वाउ भने जस्तो आफूले मनन गर्नुभयो भने पक्कै पनि कसैले हामीलाई वास्ता नगर्दाखेरि पनि आफै भित्रबाट हामी ऊर्जा प्राप्त गर्न सक्छौँ। पक्कै पनि यसमा मेरो पनि सहमत छ। र आज जति पनि कुराहरू बताउनु भयो जमुनाजीले हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक साथीहरूको मानसिक तथा मनोसामाजिक स्वास्थ्यको बारेमा, त्यसले पक्कै पनि हाम्रो समाज समुदायमा एउटा सकारात्मक सोच ल्याउँछ र उहाँहरूको मानसिक र मनोसामाजिक स्वास्थ्यमा पनि राम्रो असर पुर्याउँछ भन्ने हामी आशा गर्छौँ। आजको यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस पडकास्ट मार्फत हामीले मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौँ। आजको एपिसोडबाट यहाँलाई मानसिक स्वास्थ्य सम्बन्धी जानकारी भयो होला भन्ने हामी आशा राख्छौँ। यस पडकास्टलाई सुन्नका लागि यहाँले हामीलाई YTS केयरको सामाजिक सञ्जाल र युथ थिङ्कर सोसाइटीको वेबसाइटमा पनि भेटाउन सक्नुहुन्छ।
यति मात्र नभई यो कार्यक्रम प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो एफएममा पनि प्रसारण हुनेछ। प्रदेश नम्बर 2 का लागि रेडियो बिरगञ्ज, रेडियो मिथिलाञ्चल र रेडियो मलङ्गवा, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश एफएम र रेडियो सुदूर आवाजमा यहाँले हामीलाई भेटाउन सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्नो कुनै जिज्ञासा अथवा गुनासा रहेमा क्याप्सनमा दिएको प्रतिक्रिया फारमभरि हामीलाई सचेत गराउन सक्नुहुन्छ। कोभिड-19द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा हामी यहाँहरूलाई आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिन्छौँ। आजको एपिसोडबाट यहाँहरूलाई जानकारी भयो होला भन्ने आशा गर्दै आउने एपिसोडहरूमा मानसिक स्वास्थ्य, मनोसामाजिक स्वास्थ्य सम्बन्धी प्रश्न, छलफल र जिज्ञासाको बारेमा हामी छलफल गर्नेछौँ। त्यसैले सामाजिक सञ्जाल मार्फत हामीहरूसँग अपडेट भइरहनु हुन यहाँहरूमाझ आग्रह छ। यदि यहाँलाई पनि कुनै मानसिक अथवा मनोसामाजिक समस्या भएमा स्क्रिनमा देखाइएको हेल्पलाइन नम्बरमा सम्पर्क गरी मद्दत माग्न सक्नुहुन्छ। यति भन्दै म निस्मा यहाँबाट बिदा माग्न चाहन्छु। नमस्कार।